फाइनली यति बेला म तन्कायो तन्कायो हो पानीको कहाँ कसरी मार्ने कसरी बार्ने भन्ने कुरा भ्याउ नपाउँदा त गाह्रो पनि भयो होला नि खर्दु मुहानको पानीलाई सिधै विजयपुरतर्फ लाँदै गर्दाखेरि बिच बिचमा यसरी एयरलाई चाहिँ फ्याँक्नुपर्ने रहेछ. त्यो एयर फ्याँकिएको यति बेला यहाँ छ. यो खर्दुको पानी हामी देख्न सक्छौँ अनि पारी अजङ्गको पहिरो र यो श्रम संस्कृति पार्कलाई निर्माण गर्ने नगर प्रमुख मेयर हर्क साम्पाङको चित्र पनि अथवा यहाँ तस्विर पनि हामी देखिरहेका छौँ. यो माटोको गौरव बोकेर आकाश छुन सकुँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकुँ म देश बोल्न सकुँ भनेर लेखिएको छ. र तस्विर यति बेला म ठ्याक्कै यो कञ्चनजङ्घा क्षेत्रमा आइपुगेको छु. यहाँ रोपिएका बोट बिरुवाहरू पनि यति धेरै छन् अनि बोट बिरुवाहरूले फल पनि दिन थालिसकेको छ. यहाँ हेर्नुहोस् है, यो विगतमा चाहिँ यो ठाउँ हिजो एउटा गाईबस्तु चरन बाख्रा चराउने ठाउँ चरन बनेको थियो. यहाँ रहेका बोट बिरुवाहरूलाई संरक्षण होइन काट्ने काम नष्ट गर्ने काम भएको थियो. तर आज हेर्नुहोस् है, यहाँ यो के हो, यस्तो बनेको छ. रात यो सब तपाईँहरूलाई थाहै छ कसले निर्माण गर्नुभएको, कसको परिकल्पना हो भन्ने यो भनिराख्ने आवश्यकता छैन. मैले हेर्नुहोस् है, यहाँ यति ठुला ठुला लगभग यो दुई अढाई वर्ष भइसकेको छ. दुई अढाई वर्षमा यति ठुला ठुला हेर्नुहोस् त यहाँ रुखहरू बनेका छन्, केराहरू माथि केरा भक्का भक पसाइराखेको छ. यहाँ सानो सानो मुनाहरू आइराखेको छ. यहाँ डस्टबिन यस्तो छ है. निकै आनन्द ठाउँ छ. के गर्नुपर्ने दाजु, के गर्नुपर्ने हो? त्यहाँ पानी छेक्नै सक्दैन कि ए यहाँनिर. ओहो, सर्दुको मुहानमा हाम्रो आशबहादुर दाई आउनु भएको छ है. होइन, हिजो दिनभरि अब आज बिहानभरि अब फेरि अहिले अब फेरि बिहान पनि आउनुभयो तपाईँ. पानी हिजो त राम्रै चलेको थियो कि हजुर, बेलुका चलाएँ फेरि तपाईँको त्यो पल परेर गइगयो त अब त्यो भौरी भएपछि त पानीले खोलिहाल्नु पऱ्यो कि तपाईँको हो खोल्यो अनि अहिले फेरि अहिले उसो भयो. यो ट्याङ्कीबाट पानी गएको छैन त, थोरै छ, सानो छ, सानो छ. अब म लगाइदिने अब ए दस बहिनी, यो श्रमदानबाट निर्माण गरिएको इन्टेक हो. त्यो खोलाको गाह्रो बिहान लगाएको मैले ओहो, त्यहाँ देख्नुभयो नि ऊ हजुर हजुर, बिहान चाहिँ पुरै गइकन ड्याङ्गै बल परेर गइहाल्यो. अनि प्लास्टिक नभए नहुने भयो कि, च्याउलो हालेर पनि भएन. अहिले प्लास्टिक ल्याउनु भएको छ त? अहिले प्लास्टिक लिएर आएको ए गाह्रो त मजाले लाउनु भएको रहेछ त नि. होइन, हिजो लाएको यो पुरै
अनि फेरि बिहान भत्काइहाल्यो, के अरे राति भत्कै गएछ क्या खोलाले। अनि बाढी आयो त राति? बाढी आएको होइन कि तपाईँको, त्यो भौरी भएर अनि ठुलो ठुलो चाहिँ वाइट भएपछि आफै खोलिँदो रहेछ क्या तपाईँको। ए खोलेर हिजो यो सबै बिहान लगाएको मैले। ओहो, अनि पाइप त माथि छ त? अहिले फेरि त्यस्तै छ। अब के प्लास्टिकले? प्लास्टिकले रोकिन्छ? रोकिन्छ, प्लास्टिक त ठुलो चाहिने भयो त। ल दसबिन, यति बेला हामी यो सर्दुको श्रमदानबाट निर्माण गरिएको मुहानमा छौँ। उहाँले अघि बिहान हिजो गाह्रो लाउनु भएको मेहनत यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ पाथलोपट्टि चाहिँ प्लास्टिकको सहायताबाट पानीलाई चाहिँ उहाँहरूले बार्नको लागि ए प्लास्टिक पनि ल्याइसक्नु भएको छ। पानी बार्नको निमित्त यति बेला उहाँ बन्दोबस्तको साथ आइसक्नु भएको छ र पाइप भने अहिले चाहिँ माथि नै छ। अब यो माथिसम्म उहाँले चाहिँ पानी ए ल निकै ठुलो रहेछ ल यो अब नापेर पहिलो हो त्यो टुप्पा टुप्पा लाउँदै जानु न कति परा उब्रिन्छ अनि म यता पक्रिदिन्छु जानु त उतापट्टि म पक्रिदिन्छु तन्काउनु न तन्कायो तन्कायो हो अझै अझै तन्कायो पर्दैन काट्नु यो यो बगायो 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 ल अब लाउँदा हुन्छ ल दस बिन यति बेला यो बिहानभरि बनाउनु भयो यो बिहानभरि बनाउनु भयो बिहानभरि बनायो हजुर पानी चढेन फेरि अनि प्लास्टिक लिन गएको क्या तपाईँ हजुर अब प्लास्टिक लगाएपछि जान्छ ल गहिरो छ कि गहिरो छ ए पुरै डुब्नु हुँदो रहेछ त तपाईँ त ल है दर्शकबिन ल पक्रिदिन्छु ल ल पानी बारिन थाल्यो है अब यसले चाहिँ ठ्याक्कै पानीलाई चाहिँ सोसाउने रहेछ होइन के अरे बन्द गराउने रहेछ यसले पानी बन्द गर्छ अनि ओहो ल ल यसरी सुरुवात गरिसक्नु भएको छ यहाँ ए के अरे पाल पऱ्यो भने समस्या हुन्छ है पानी बन्द गर्दै हुनुहुन्छ दसबिन यति बेला पानी बन्द हुँदैछ है हुनुपर्ने हो बिहान यो माथि माथि गएको हो नि तपाईँ यो माथि माथि ल ए डुब्नु न ए पुरा पौडी खेला पौडी नखेली नहुने भएपछि नहुने नै भयो ढुङ्गाले थिच्नुपर्छ क्या तपाईँको ढुङ्गा छ भित्र आम्मा अनि ल उता पाइप छुन थाल्यो है अब पाइप छुन थाल्यो है ल है ल है ल है ल है ल भत्तै बारिने रहेछ नि त नि ल पानीको बाप यति बेला बढिराखेको छ किनभने यहाँ बन्द गर्दै हुनुहुन्छ उहाँले किनभने अघि चाहिँ यो पाइप चक्रकै थियो ओ बन्द भयो भयो है
बन्द भयो है भयो है हुनुपर्ने हो ओहो तरिका त यो रहेछ नि त होइन ल ओहो छिर्न थाल्यो पानी अब पाएँ भित्र पनि यहाँ अलिकति बन्द भएको छैन यहाँनिर पानी तर हुन्छ होला पौडी किन गहिरो छ पौडी नै खेल्नुपर्ने स्थिति आइगयो है किनभने अब यो यसपालि धेरै नै खोलिएछ होइन यो गहिरिएछ क्या यो गहिरिएको गहिरिएको कारणले गर्दाखेरि ठुलो गाह्रो लाउनु पर्ने स्थिति आयो हिजो दिनभरि लाएको सन्तोष म अनि यहाँले दिनभरि लाएको अब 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 हुन्छ बारियो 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 पुरै जाली जाली बनाइएको रहेछ यो ल अब पाइपले पानी पनि अब दिन थालिसकेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो आशबहादुर गुरुङ हुनुहुन्छ म खास तपाईँको पश्चिम कहाँ पो हजुर लमजुङ हेर्नुहोस् है लमजुङको गुरुङ पूर्वमा पूर्व ससुराली बनाएपछि पूर्वतिरै उहाँको मन अडियो माया पनि पूर्वतिर बस्यो है पूर्वतिरै उहाँ रमाइराख्नु भएको छ आम्मा निकै गहिरो पो रहेछ त नि आम्मा कत्रो गहिरो अनि ओहो पुरै गहिरो छ होइन यो गहिरिएको कारणले गर्दाखेरि होइन यो नेपालमा ल्याउनु त निकै बार्नुपर्ने स्थिति आयो आम्मा ओहो तपाईँ पौडी पनि खेल्नुहुन्छ क्या हो जान्नुहुन्छ है अलिअलि यदि कहीँ कतै कतै परिहालियो भने पानीमा होइन ए ल त्यो चाहिँ चाहिन्छ है किनभने कहीँ कतै खोलामा परिहालियो भने होइन निक्लिनु त पर्यो नि त सुरक्षा ओहो पक्कै पनि खोराको सेती खोलामा हम्बालेको जस्तो त होइन होइन त्यहाँ त अनि माछा मार्नु कस्तो हम्बालिएको त तपाईँ त्यो सेती खोलामा पुग्नु भएको छ होइन हेर्नु त हेरेको थिएँ कि त्यस्तो खेल्नु त आउँदैन तिनीहरू त आम्नु माछाको लागि तपाईँको ज्यानै मार जाँदो रहेछ हो नि तपाईँको तर यतिको दहतिर त सिसा डुबाई त हुँदैन नि हुँदैन है यति घन्टा निक्लिहाल्नुहुन्छ यसपालिको बाढीले कहीँ कतै तपाईँलाई लतार्न त लतारेन नि एकजोर निसानेले निसाने ठुलो थियो नि पर्ने नसानेको थियो बगाउनु त झन्डै बगाएन नि तपाईँलाई बगाउनु त बगाएन कि कसरी चप्पल चाहिँ बगाउनु भयो चप्पल चाहिँ तर्दाखेरि म तपाईँको चिप्लेर झरेँ कि अनि तपाईँ चिप्लिनु भयो पक्रिन्छु भन्दा भन्दै लै लगिहाल माया मार्नु भयो के एकछिन पछ्याउनु भयो हेरेको अब खोलाले अब कहाँ पुरा ठुलो खोलामा मिसाइहाल्यो तल सर्दुमा मिसाइहाल सर्दुमा मिसाएपछि त्यो सक्दैन है ठुलो थियो त्यति बेला निसाने सर्दु तर्नु नसक्ने थियो नि खोला ठुलो थियो कसरी तर्नु भयो त तपाईँ होइन म त्यो दिन चाहिँ तरेन तपाईँको सर्दु तरेन त्यो निसाने मात्रै तरेको तपाईँ निसाने यस निसाने निसानेले लगेको नि त निसाने पनि ठुलो थियो ठुलो थियो त तपाईँको आम्मा तर्नै नसक्ने थियो नि त तपाईँ
अनि खर्दु सर्दुहरू त झन् ठुलो थियो होला त। त्यही त, त्यतिखेर तर्नु सक्ने थिएन थिएन है। कसरी पुग्नुभयो त तपाईँ निशानेमा? पारी हो त, पारी पारी नै आउनुभयो। ए कपाल त भेटिसकेको पनि भइहाल्यो। भेट्नु भएको थियो एक ठाउँ त? ल अब चाहिँ यो पाइप डुबिसकेका छ है दाजु महानुभाव। तर उहाँहरूले निकै नै मेहनत गर्नुपर्ने भएछ, मेहनत गर्नुपर्ने। यो बाढीको कारणले गर्दाखेरि यो गहिरी आयो, गहिरी आएपछि यसलाई बन्धन बाँध बाँध्नुको लागि त निकै नै धेरै मेहनत गर्नु पर्यो, गाह्रोहरू लगाउनुको लागि। साँच्चीकै भन्यो भने यहाँ ठुलो एउटा पोखरी बनाएको छ, तर यो पौडी खेल्ने पोखरी होइन, यो यो खाने पानी पानी लाने पोखरी हो यो। यति बेला उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ। यसरी अहिले तलदेखि पानी बारिएर माथिबाट पनि यो साँभा बग्न थालिसकेको छ। त्यसरी निकै नै गहिरो भएको छ। अघि यहाँनिर थिएन पानी, अहिले यो ठुलो बाँध बाँधियो होइन, बाँध बाँधिसकेपछि पानी पनि यति बेला ल है। यस्तो छ यो पछिल्लो समय श्रमदानबाट निर्माण गरिएको मुहान हो यो पनि। यो मुहानले पनि निकै ठुलो काम गरिराखेको छ। र यहाँ ग्याबिङ जाली लगाइएको थियो, यो ग्याबिङ जाली चाहिँ एउटा चाहिँ ढलाए छ, एउटा चाहिँ सकुशल छ। उहाँले प्लास्टिक ल्याउनु भएपछि अति उत्तम भयो, प्लास्टिकले सब बन्द भयो। एकदमै राम्रो आइडिया हुँदो रहेछ यो चाहिँ। अहिले त पानी माथि माथिबाट आउन थालिहाल्यो नि, अघि त थिएन नि, तलै तलैबाट पानी गइसकेको थियो। हाँसबहादुर दाई, अब त यो पानीको विषयमा निकै आइडिया आइसक्यो होला नि। सुरु सुरुमा त तपाईँ धेरै अतालिराख्नु भएको थियो। आइडिया आइहाल्यो नि, कसरी भेल खोल्ने होइन, कसरी पानी बार्ने भन्ने कुरा आइडिया थिएन नि त पहिला सुरुमा त, होइन? त्यति थिएन, अब अहिले त अब पुरै ज्ञान भइसक्यो तपाईँको। अब त ज्ञान भयो नि, निकै सजिलो पनि होला। अब सजिलो पनि सुरु सुरुमा चाहिँ डस्टबिन अन्त आसमा जुत्ता अत्तालिनुहुन्थ्यो, किनभने कसरी भल खोल्ने, कहाँ कसरी पानीहरूलाई चाहिँ बार्ने, कसरी पाइप झिक्ने, कति बेला खोला धमिलो आउँछ त्यति बेला पाइप झिक्ने भन्ने कुरा ज्ञान थिएन। अहिले त उहाँ एकदमै भुक्तभोगी भइसक्नु भएको छ, उहाँले भन्दै हुनुहुन्थ्यो। विगतमा चाहिँ निकै मलाई लाग्छ सुरु सुरुमा फ्रस्ट्रेसन पनि हुनुभयो होला, अत्तालिनु भयो होला, होइन ए नसकिने रहेछ, आम्मा निकै दुःख हुने रहेछ भन्ने पनि लाग्यो होला जस्तो लाग्छ। अझ त्यो कुरा पनि उहाँलाई सोध्नेछु म, होइन? विगतमा एकचोटि सुरु सुरुमा त गाह्रो नै हुन्छ जुनै काम पनि। दाजु अब लगभग भएको हो हजुर, अब ट्याङ्कीमा हेर्नुपर्छ, अब हेर्नुपर्छ सुरु सुरुमा नै दाजु। हजुर, पानीको कहाँ कसरी मार्ने, कसरी बार्ने भन्ने कुरा भ्याउ नपाउँदा त गाह्रो पनि भयो होला नि।
त्यो भएन सुरुमा सुरुमा त गाह्रो भयो नि तपाईँको पुरा होइन होइन फेरि गाह्रो पानी परेपछि गाह्रै हुन्छ अहिले पनि अहिले पनि र पनि कति बेला पानी पर्दाखेरि कति बेला जाने भन्ने कुराहरू के हुन्छ दुई ठाउँ तिन ठाउँ अब तिनवटा खोलाको अब फल हेर्नुपर्ने हुन्छ है तपाईँको अब यो सर्दो चाहिँ अब छिटो आउँछ फल धमिलो छिटो आउँछ कि वान टाढो छ नि त अनि अब यसको यहीँ काट्नु आउनुपर्छ यसको यही हो हजुर अनि अब यहाँ भ्याएन भने तल नै घुमाउनु पर्छ कि तपाईँको अनि च्याङ्गीमा बस्यो भने अब अरू सङ्लो आइरहेको हुन्छ अनि अब यसरी बिगार्छ कि तपाईँको अनि हतपत्र यसलाई बन्द गर्नुपर्छ अनि त्यस पछाडि चाहिँ अब अरू चाहिँ अब कुन कुन चाहिँ अब धमिलो आयो हेर्दै बस्ने अनि धमिलो आएपछि फेरि त्यसलाई पनि काट्छ काट्छु खोला बढेको बेला चाहिँ हजुर पानी परेको बेला यसको त हाइड्रो पावरको पनि हो त यो अहिले सञ्चालन छ कि छैन अहिले त्यो चाहिँ अब यो उल्टो भइरहेको थियो हजुर तपाईँको पानी लगाएर चलाउँदा निम्छ अनि अब त्यो नचलाउँदा चाहिँ अब बल्छ क्या त्यो के अरे त्यो रातो रातो बलेपछि अब बत्ती बल्ने हो त्यो अब उल्टो भइरहेको छ क्या तपाईँको तपाईँले ट्राई गर्नुभयो ट्राई गरिसकेको अब यो अब इन्जिनियर चाहिँ अब मिस्त्री नआएसम्म नहुने भयो ए हो र बल्दैन हजुर अस्ति ट्राई कहिले गर्नुभयो खै अब सन्तोषको मैले चाहिँ दुई तिनचोटि नै ट्राई गरिसकेँ उल्टो भइरहेको छ क्या तपाईँको त्यो बत्ती ए हो र पानी लगाएर के अरे अब त्यो अन गर्दाखेरिमा निम्छ अनि अब अफ गर्दाखेरिमा चाहिँ बल्छ क्या त्यो के अचम्मको भयो अचम्म भइरहेको थियो कि अनि मैले तर्कसरलाई पनि सुनाइदिएको हिजो तर्कसर आउनु भएको थियो नि त हिजो हजुर उहाँले नै बनाउनु भएको अनि ए म भ्याउँदिनँ अहिले अब त्यहाँनिर भन्नु त्यो अब तर त्यति ऊ होइन उयो हेर्ने हेर्नको लागि मात्रै त्यसले अब त्यति काम त गर्दैन त्यसले होइन अब यसो हेर्नको लागि मात्रै हो बोल्नु चाहिँ बोल्छ तर त्यो चाहिँ अब उल्टो भएर नबोलेको त ल अब हामी पर मुहानमा जान्छौँ एक ट्याङ्कीमा मुहान त यही हो ट्याङ्की त्यहाँ पर छ श्रमदानबाट निर्माण गरिएको ट्याङ्कीतर्फ जान्छौँ हामी यो बनाइसकिएको छ फाइनली यति बेला म इन्टेकमा आइसकेको छु यहाँ पानी उहाँले माथि ड्याम बारेर यहाँ झार्ने काम भइसकेको छ अब हामी हेर्न जान्छौँ यहाँ पानी झार्न चाहिँ झार्ने काम त भयो तर यहाँ आइराखेको छ कि छैन पहिले हेर्छ ओहो कसरी हेर्ने अब यहाँ हजुर कसरी हेर्ने हेर्नुलाई अब यो सार्नुपर्छ बेल्चा नि है छ त एउटा तपाईँले राख्नुभएको ओहो पानी ठुलो आएर पानी कति हुन्छ पानी जाँदैछ कि के छ गइरहेछ अघिसम्म चाहिँ पानी गएको केही नरहेछ मैले भर्खरै त्यही त त्यो प्लास्टिक हालेपछि प्लास्टिक हालेपछि मात्रै पानी चाहेको बिहान घरि बना बिहान पनि पानी त गएको छ त यहाँ हजुर यहाँ बिहान कि कहिले पानी बगेको छ यहाँ हिजो हिजो हो हिजो यो सफा गरेको नि त तपाईँको यहाँ त माटोको थियो त भोलि पुरै बालुवा बाल्नु थियो बालुवा कता फालिदिनु भयो ए तल बगाएर ए बगाएर ए त्यो त बगा पठाएर अनि सबै किलर भएपछि अनि यता पठाएको ए हिजो ट्याङ्की सफा गर्नुभयो पुरै ल ल ल है दर्शकै यो ट्याङ्कीलाई प्रोटेक्सनको लागि जेबु जाली लगाइएको छ
यस्तो छ है। पारिपट्टि चाहिँ दिदीबहिनीहरूले यसरी धमाधम सयपत्रीको बिरुवाहरू लगाउने काम गरिराख्नु भएको रहेछ। संस्कृति पार्कको सागरी गढी जाने पदमार्ग निकै सुन्दर छ। दर्शकबेन, भिडियो कस्तो लाग्यो? त्यति बेला यहाँ आशबहादुर दाईसँग रहेर चाहिँ सामान यहाँको भिडियोहरू पनि देखाएँ। गर्दै गर्नु होला, अर्को भिडियोमा फेरि आउने नै छु। जय दरान।